नमस्कार दर्शक महानुभावहरू। आज हामी अर्को एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। कक्षा 12 को नयाँ पाठ्यक्रम अनुसार अनिवार्य नेपाली विषयको पहिलो पाठ आमाको सपना, जसको अभ्यास खण्ड अन्तर्गत शब्द भण्डारको मा रहेका प्रश्नहरूका समस्याका समाधानहरू लिएर उपस्थित भएको छु र आजको यो भिडियो हेरेर अन्तिम समय हेरेर साथ दिनुहोला र यसबाट नयाँ विषयवस्तुहरूमा केही समस्या भए कमेन्टमा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गर्न अनुमति चाहन्छु। अब हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। यहाँहरूलाई कम्प्युटरको स्क्रिनमा हार्दिक स्वागत छ। आज हामी कविता कक्षा 12 को नेपाली पाठ्यपुस्तक अन्तर्गत आमाको सपना, गोपाल प्रसाद रिमालद्वारा लेखिएको पहिलो कविताको बारेमा र त्यो कविता अन्तर्गत अभ्यास खण्डको शब्द भण्डारका बारेमा आज हामी कुराकानी गर्दैछौँ। शब्द भण्डार अभ्यास अन्तर्गत यहाँहरूलाई मैले सरसर्ती यसका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। अब ढिला नगरिकन हामी विषयवस्तुतिर प्रवेश गरौँ। प्रश्न नम्बर 1 मा दिएको छ शब्द भण्डार अन्तर्गत उस्तै अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। उस्तै अर्थ दिने शब्दसँग भन्नाले पर्यायवाची शब्दसँग जोडा मिलाउने भनेर भनिएको हो र पर्यायवाची शब्दहरू यहाँ दिएका छन्। यतातिर 1 2 3 4 5 6 7 8 वटा शब्दहरू छन् भने त्योभन्दा बढी नै छन्। 2 3 4 5 6 7 9 10 वटा शब्दहरू छन्। दुईटा शब्दहरू बढी शब्द रहेका छन्। यति 10 वटा शब्दहरूमध्ये 8 वटा शब्दहरूको मिल्दो अर्थसँग जोडा मिलाउनु पर्ने छ। हामी यसलाई हेरौँ त। उषा शब्दको पर्यायवाची शब्द हेरौँ त। उषा, उषा भनेको झिसमिसे उज्यालो। सपना, सपना भनेको रमाइलो भविष्यको आशा वा कल्पना। यौवन, युवा अवस्था। कलिलो, कलकलाउँदो। सङ्ग्राम, लडाई। जडता, मूर्खता। कण्ठ, घाँटी। आशा, चाहेको वस्तु पाउने इच्छालाई हामी आशा भन्छौँ। यी त भए पर्यायवाची शब्दहरू। अर्को हेरौँ। प्रश्न नम्बर 2 मा अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख भनेको छ। अर्थसँग मिल्ने शब्दहरू पाठबाट खोजेर लेख्ने। सबभन्दा पहिलो छ राति, जमिन, रुख, पात आदिमा पर्ने पानीका ससाना थोपालाई पाठसँग मिल्दो शब्द कुन राखिएको छ भन्दा शीत। अर्को हेरौँ। ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस निगालो आदिबाट बनाइएको बाजालाई बाँसुरी भनिन्छ। सुन्ने वा समात्ने कामलाई चुम्बक। सिर्जना गर्ने क्षमता, सिर्जना शक्ति। सन्तुष्ट हुने वा पार्ने वचन, सान्त्वना। वेगसित चलेको हावा, हुरी। यसरी यी शब्दसँग मिल्ने शब्दहरू यहाँ देखाइएको छ र यो कुरा हामीले बुझ्नुपर्छ। अर्को तेस्रो नम्बरमा छ दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा पनि प्रयोग गर्नुहोस्। वायु, आमा, मधुर, गरिमा, करुणा, नगर, दक्ष, एकान्त, धरती, शिशु। यिनीहरूलाई चाहिँ हामीले पर्यायवाची शब्द लेखेर ती पर्यायवाची शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्ने छ। यसलाई हेरौँ। वायु, हावा। आमा, माता। मधुर, कर्णप्रिय।
गरिमा, गौरव, करुणा, दया, नगर, सहर, दक्ष, एकान्त, सुनसान, धरती, पृथ्वी, शिशु, बच्चा। यसरी हामीले पर्यायवाची शब्दहरू यसमा दियौँ। अब यसको वाक्यमा प्रयोगमा हेरौँ। हावा, सल्लेरी वनमा हावाको प्रभावले सुसेलिएको आवाज सुन्न सकिन्छ। माता, आफ्नो देशमा बसेर कुकर्म गर्ने व्यक्तिलाई धरती माताको श्राप लाग्ने गर्छ अथवा श्राप लाग्नेछ। कर्णप्रिय, वसन्त ऋतुमा कोइलीको कर्णप्रिय आवाजले पृथ्वीलाई नै आनन्ददायक बनाएको हुन्छ। गौरव, सगरमाथाले विश्वमा नै नेपालको गौरव बढाएको छ। दया, असहाय तथा दरिद्रहरूमाथि हरेक मानवले दया देखाउनुपर्छ। सहर, आफ्नो क्षेत्र वरपर सरसफाई गर्नु सहरवासीको दायित्व हो। कुशल, अरनिकोले तिब्बतमा समेत गएर आफूलाई कुशल कलाकारको परिचय दिएका थिए। सुनसान, योगमायाले सुनसान डाँडामा बसेर कठोर तपस्याबाट ज्ञान प्राप्त गरेकी थिइन्। पृथ्वी, पृथ्वीको चराचर जगतमा प्राणी जगतले आफ्नो दिनचर्या बिताएका छन्। बच्चा, हरेक अभिभावकले आफ्नो बच्चालाई उचित स्याहार र पालन पोषण गरेका हुन्छन्। यो त भयो वाक्यमा प्रयोग। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4, दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस्। जस्तो यहाँ शब्दहरू उखानहरू दिएका छन्। एकले थुकी सुकी, नदी, नजिकको तीर्थ हेला, जिउँदाको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। यसलाई अनुच्छेदमा रूपान्तरण गरिएको छ। यसलाई हामी हेरौँ। रातो अक्षरमा प्रयोग भएका शब्दहरू, प्रयोग भएका पदावलीहरू चाहिँ उखान हुन्। यिनलाई जन्मभूमि प्राणभन्दा पनि प्यारो हुन्छ। मेरो जन्मभूमि प्यारो लागेर नै हामीले त्यहाँको विकासका लागि एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ अलिअलि रुपैयाँ जम्मा गरी 1 करोडको अक्षय कोष स्थापना गरेका छौँ। हामी बाहिर बस्ने व्यक्तिले यति धेरै सोचे पनि त्यहाँ बसिरहने मानिसलाई नजिकको तीर्थ हेला जस्तै भएको छ। त्यस ठाउँमा गरिब र असहायका लागि हामी जिउँदाका जन्ती र मर्दाका मलामी हौँ भनी अक्षय कोषबाट सहयोग गर्ने गर्दछौँ। आफू भलो त जगतै भलो भने झैँ आफ्नो जन्मभूमिप्रतिको सकारात्मक सोचले गाउँ सहर हुँदै देशको उन्नति र भलो हुन सक्छ तर एक हातले ताली बज्दैन। त्यहाँका बासिन्दाले पनि बाहिरिएका व्यक्तिहरूसँग समन्वय र सम्पर्क चासो देखाइरहनु पर्दछ। यो त भयो जन्मस्थानको बारेमा उखान टुक्काको प्रयोग गरेर बनाइएको अनुच्छेद। अर्को नम्बरमा हेरौँ। 5 नम्बरमा दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ पनि लेख्नुहोस्। देवानी, फौजदारी, वारेस, सर्जिबिन, मुचुल्का, अध्यादेश, अधिवक्ता, विधेयक, जमानत, बिगो, इजलास, कायलनामा, हदम्याद, शनाखत, तारिख भनेर यी कानुनसँग सम्बन्धित शब्दहरू राखिएका छन्। यी शब्दहरूलाई सबभन्दा पहिले शब्दकोशको अनुक्रममा मिलाएर राख्नुपर्नेछ वर्णानुक्रममा र त्यसपछि यसको अर्थ पनि स्पष्ट पार्नुपर्नेछ। सबभन्दा पहिले हेरौँ शब्दकोशको क्रम निर्धारणमा यो कसरी बस्छ। पालै पालो हामी नम्बर वाइज यसलाई उल्लेख गरिरहेका छौँ। 1 मा अधिवक्ता,
2 मा अध्यादेश, 3 मा इजलास, 4 मा कायलनामा, 5 मा जमानत, 6 मा तारिख, 7 मा देवानी, 8 मा फौजदारी, 9 मा बिगो, 10 मा मुचुल्का, 11 मा वारेस, 12 मा विधेयक, 13 मा सरजमिन, 14 मा शनाखत, 15 मा हदम्याद रहेका छन् है। यसरी हामीले क्रम यसरी निर्धारण गरौँ। अब यसको अर्थ हामीले शब्दकोशको सहायताबाट हेर्न सक्छौँ। त्यसलाई हेरौँ त एकपटक। दिएका कानुनी पारिभाषिक शब्दको अर्थ हेरौँ। नम्बर 1 मा अधिवक्ता, अधिकृत तहको कानुन व्यवसायी, मुद्दा मामलामा पक्ष विपक्षका तर्फबाट वकालत गर्ने व्यक्ति। अध्यादेश, संसदको अधिवेशन नभएको बेला ल्याइएको कानुन सरहको आदेश। इजलास, मुद्दा बहस पैरवी हुँदा न्यायाधीश बस्ने ठाउँ, न्यायिक स्थल। कायलनामा, अपराध, कसुर वा गल्ती स्वीकार गरी लेखिदिने कागज। जमानत, मुद्दा मामलामा मुछिएको व्यक्ति चाहेको बेलामा उपस्थित गराउने शर्तमा धन राखी वा व्यक्ति जमानी बसी छुटाउने काम, धितो, दरौटी। तारिख, झगडिया वा निजको वारेसलाई हाजिर हुन आउनु भनी लेखिएको मितिसहितको कागज। देवानी, फौजदारी बाहेक अन्य लेनदेन, अंशबन्डा, धनमाल सम्बन्धी मुद्दा। फौजदारी, चोरी, डकैती, मारपिट, ज्यान सम्बन्धी घटनाको मुद्दा। त्यसैगरी 9 नम्बरमा छ बिगो, अपराध, कसुर र दोष सम्बन्धी मामलामा प्रभाव पार्ने कुनै पनि रकम। मुचुल्का, सरजमिन हुँदा आफूले जाने सुनेको बयान लेखिदिएको कागज। वारेस, मुद्दा मामलामा कुनै पक्षका तर्फबाट कार्य गर्ने अधिकार प्राप्त व्यक्ति, प्रतिनिधि, उत्तराधिकारी। विधेयक, राष्ट्रको सर्वोच्च व्यक्तिबाट स्वीकृत हुनुभन्दा पूर्वको कानुन वा ऐनको मस्यौदा। सरजमिन, सम्बन्धित घटना घटेको वा समस्या परेको ठाउँ, सबुत प्रमाणका निम्ति रिट पुर्याई बुझ्ने काम कारबाही। शनाखत, अनिश्चित वा बेवारिसे लास आदि चिन्ह लगाउने काम। हदम्याद, मुद्दा गर्ने अन्तिम म्याद, कुनै काम कुरो गर्न तोकिएको अन्तिम समय। हस् त आजको यो भिडियोबाट यी सामग्रीहरू प्रस्तुतिकरण गर्दै आमाको सपनाको शब्द भण्डार अन्तर्गतका अभ्यासात्मक खण्डहरूको यो समस्याका समाधानबाट तपाईहरूले फाइदा लिनुभयो होला भन्ने आशा र विश्वास राख्दै अर्को श्रृङ्खलामा अर्को सामग्री लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरूलाई अन्त्यमा मेरो एउटा आग्रह, यस भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि एउटा सब्स्क्राइब गरेर हौसला दिनुहुन म अनुरोध गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।